हाल्छ। अब तपाईले देख्न सक्नुहुन्छ बिफोरमा यस्तो थियो हाम्रो, आफ्टरमा यस्तो खालको भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ एकै क्लिकमा यस्तो भयो। तपाईँ यस्तो फोटोबाट यस्तो फोटो बनाउन चाहनुहुन्छ। तपाईको पुरानो फोटोहरू छ जहाँ चाहिँ तपाईले यस्तो फोटो जुन पुरानो मैल लागेको अथवा चाहिँ पुरानो काचेकुची भएको फोटो छ, यस्तो फोटोबाट चाहिँ यस्तो फोटो बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि। तपाईको पनि पुरानो बाल्य अवस्थाको फोटोहरू अथवा चाहिँ हजुरबुवा हजुरआमा बुवा आमाहरूको फोटोहरू चाहिँ यस्तो अवस्थामा हुनसक्छ। यसलाई चाहिँ हामीले क्लियर बनाउन सकिन्छ, त्यो पनि एक क्लिकमा तपाईँकै मोबाइलबाट एउटा एप्लिकेसनको प्रयोग गरेर। योभन्दा पक्कै पनि मैले टप 5 एप्लिकेसनको बारेमा भनेको थिएँ, त्यही एप्लिकेसनहरूमध्ये एक हो। यसलाई चाहिँ तपाईले प्ले स्टोर ओपन गरेर सिधै तपाईले चाहिँ यो यहाँ तपाईले नाम हेर्न सक्नुहुन्छ, स्न्याप एडिट एआई फोटो एडिटर भनेर अप्सन आउँछ। यसलाई चाहिँ इन्स्टल गर्नु होला। मेरो अलरेडी इन्स्टल छ, त्यसैले म ओपनमा टच गरेर ओपन गर्छु। र ओपन गरिसकेपछि तपाईले तपाईकोमा सुरुमा यस्तो इन्टरफेस देख्न सकिन्छ। त्योभन्दा अलिकति स्टार्टभन्दा अलिकति तल्लोतिर चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ रिस्टोर ओल्ड फोटो भनेर अप्सन देख्न सक्नुहुन्छ। यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गर्ने बित्तिकै तपाईले अब कुन चाहिँ फोटोलाई रिस्टार्ट गर्न चाहनुहुन्छ त्यो फोटोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म स्क्रोल गर्दै मेरो यहाँ तलतिर एउटा सानो बच्चाको फोटो रहेको छ, यस्तो खालको रहेको छ। यसलाई टच गरेर एकैछिन वेट गर्छु। एकैछिन वेट गर्ने बित्तिकै यहाँ यस्तो खालको आइ नै हाल्छ। अब तपाईले देख्न सक्नुहुन्छ बिफोरमा यस्तो थियो हाम्रो, आफ्टरमा यस्तो खालको भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ एकै क्लिकमा यस्तो भयो। अब यसलाई हामीले फुल एचडीमा चाहिँ यहाँ सेभ गर्छौँ। यहाँ सेभमा टच गर्नुपर्ने हुन्छ। सेभ भइसकेको छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्नका लागि चाहिँ तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नु होला। यो एप्लिकेसन एउटा प्रो एप्लिकेसन हो। यहाँ चाहिँ सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ यसलाई निःशुल्क रूपमा प्रयोग गर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा चाहिँ मेरो वाट्सएप लिङ्क वा टेलिग्राम लिङ्कबाट चाहिँ च्यानलमा इन्ट्री गरेर त्यहाँबाट हेर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते।